कुमार श्रेष्ठले फेरि दुईजनालाई पोल्न खोजिराखेका छन्, डिपी अर्याल र मुकुल ढकाललाई। उहाँले त लेखिसक्नु भयो धुमी ल्याउन खोजियो, यो प्रमाण लिएर आउनुहोस् भनेर भन्नु भएको छ, तपाईँले सदनमा पनि बोल्नुभयो। जनताले यो कुरो के हो भनेर बुझ्न खोजिरहेका छन्, यो बारे केही बताइदिनु पर्यो। उहाँले चुनौती नै दिएर भनिहाल्नु भने कसरी प्रमाण ल्यायो भने त हामीले कुन ढङ्गले पार्टीमा कारवाही अगाडि बढाउँछौँ यहाँ सबैलाई थाहा छैन। अब हजुरको भरमा जति जसलाई जे भनिदिने भयो भने त अहिले भर्खरै म तपाईँलाई कुनै आरोप लगाइदिन्छु, तपाईँलाई मैले भर्खरै लगाएको आरोप भर्खरै कुनै एउटा .com छापिहाल्ला, अनि त्यही .com लिएर अर्कोले भर्खरै फेरि प्रश्न पनि गरिहाल्ला। एकदमै रमाइलो बस्दा बस्दै यो 10-15 मिनट तपाईँ र म बस्यौँ भने तपाईँलाई मैले एउटा आरोप लगाइदिन्छु, त्यही 10-15 मिनटपछि अर्को 10-15 मिनटमा अर्को केही .com त्यो आइहाल्छ, अनि यी हेर्दा हेर्दै भर्खरै म तपाईँलाई अहिले आरोप लगाइदिनु पनि सक्छु। यसमा त अब खर्च गर्नु मात्र हुन्छ, त्यसभन्दा बाहेक ठोस प्रमाणहरू आएका खण्डमा, त्यसको देखिएका खण्डमा हामी कुन ढङ्गले कारवाही गर्छौँ, कुन ढङ्गले अगाडि बढ्छौँ, त्यो हामीले देखाइसकेका छौँ। र स्वयं जसलाई जसमाथि आरोप लागेको छ उहाँहरू आफैले पनि भनिसक्नु भयो, चुनौती गर्नुभएको छ, उहाँहरू कानुन उपचारमा पनि जाने हुनुहुन्छ। भिन्नवासिनी कमसाकार अब हिजोदेखि अब शपथ ग्रहणको अवस्थामा पुग्दै हुनुहुन्छ, अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरिसक्यो, ढाका कुमारको पुनर्बहालीको माग पनि अब त्यो खारेज भइसकेको छ, उहाँबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ बिन्दावासिनीजीबाट? एउटा नेपालको संसदले मात्र होइन सम्भवतः संसारकै संसदले वा संसदीय अभ्यासले र संसारले नै हेर्नेछ कि एकजना यस्तो व्यक्ति कसरी एसिड छ्यापियो जसको मुखमा, र उहाँले एउटा एसिड आक्रमणको एउटा टिमका रूपमा यो समाजमा कस्तो जीवन बाँच्नुभयो होला, कति सङ्घर्ष उहाँले गर्नुभयो होला, यसलाई यस्तो सङ्घर्षमय जीवनबाट उहाँ सांसदको रूपमा नीति निर्माताको रूपमा जब संसदमा आउनुहुनेछ मलाई लाग्छ संसारले हेर्नेछ, एउटा अलग्गै किसिमको एउटा इतिहास हुनेछ, संसारकै लागि नै एउटा एउटा विरलै दृश्य एउटा विरलै देखिने दृश्य हुनेछ भन्ने मैले बुझेको छु। यो समाजको एउटा यस्तो पात्र जसलाई यति धेरै दुःख पीडाको सामना गर्नु पर्यो तर त्यहाँबाट पनि आँट गरेर धैर्य गरेर साहस गरेर सङ्घर्ष गरेर एउटा एसिड एट्याक भिक्टिम महिला गरिमामय संसदमा जानुहुनेछ, त्यो एउटा गर्व लाग्ने विषय र एउटा ठुलो विजय हासिल गरेको दिनुहुनेछ, म एकदम आशा गर्छु। 74 जिल्लामा यहाँको जिल्ला सङ्गठन विस्तार भयो तर कार्यालय स्थापना नगर्ने जुन तपाईँहरूको नीति छ र सङ्गठनहरू पनि अन्य दलहरूको जस्तो सङ्गठनहरू पनि नबनाउने तपाईँहरूको जुन लक्ष्य छ, यस यो तपाईँहरूको नीति किन आवश्यक पर्यो? त्यसैमा मैले थोरै थपेँ, जस्तो चितवन कार्यालयलाई सिओ मागेको थियौँ नि हामीले, रवि सर जस्तो चितवन कार्यालयलाई हामीले सिओ मागेका थियौँ, त्यो प्रक्रिया कहाँसम्म पुगेको छ अहिलेसम्म? किन लगभग सकिनला, सर्ट लिस्टिङ चलेको छ, 15 गतिसम्मको म्याच थियो सम्भवतः, मैले तिथिमिति चाहिँ म तलमाथि भएको सचिवालयले हेरेको छ, हामीले सर्ट लिस्ट गर्दैछौँ, अग्रवार्ता गरेर चाँडै नै गर्छौँ, त्यसको प्रक्रियाको लागि पनि म अहिले आएको छु, त्यो प्रक्रिया चाँडै पुगिन्छ। बिचमा फेरि मैले भनिहालेँ म सांसदै होइन, त्यस कारणले सारा प्रक्रिया सारा योजनाहरू धेरै चिजलाई ब्रेक लाग्नुपर्ने अवस्था आएको थियो, कमाल आएको थियो, अब त्यसलाई चाहिँ अब निरन्तरता प्रदान गर्नको निमित्त म फेरि पनि आएको छु, त्यो अगाडि बढ्छ चाँडै नै, अब जुन निश्चित समय दिएको सम्भवतः मलाई लाग्छ 15 गतिसम्मको समय दिएको थियो, त्यस पछाडि यो अगाडि बढ्छ। के कसरी काम गर्छ त्यो सिओले चाहिँ के हुन्छ त्यसको फ्याक्टरहरू? अब हामीले चाहिँ के हुन्छ भने एउटा निर्वाचित जनप्रतिनिधि प्रत्येक मतदाता अथवा आफ्नो क्षेत्रका प्रत्येक मानिसको घर घरमा पुग्न सम्भव हुँदैन, तर उसले बनाउने नीति उसको घर घरमा पुग्नुपर्छ। जस्तो सचिवालय भनेको एउटा जनप्रतिनिधिको एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो, चुस्त सचिवालय हुनु भनेको एउटा जनप्रतिनिधिको स्मार्टनेस भनौँ अथवा एउटा जनप्रतिनिधिको लगाव भनौँ, एउटा जनप्रतिनिधिको कार्यशैलीलाई देखाउने एउटा महत्त्वपूर्ण कडी हो, महत्त्वपूर्ण कार्यालय हो, त्यसले त्यसलाई चाहिँ नि ह्यान्डल गर्ने एउटा प्रमुख कार्यकारी भयो भने उसले जनप्रतिनिधिको भिजनलाई लागू गर्नको निमित्त काम गरिरहेको हुन्छ, त्यसको एउटा व्यक्तिको आवश्यकता पर्छ। मैले पनि स्वयं ठाउँहरू अभ्यास भेटेको हुनाले पढेको हुनाले म त्यो अभ्यास एउटा प्रयोग गर्न चाहन्छु, जसले गर्दा म फेरि पार्टी सभापति पनि भएको हुनाले पार्टीको जिम्मेवारी पनि छ, संसदीय दलको नेता भएको हुनाले त्यो जिम्मेवारी पनि छ, धेरै जिम्मेवारीहरू भएका कारणले गर्दा एउटा यस्तो व्यक्ति होस् जसले एउटा जननिर्वाचित जनप्रतिनिधिको भिजनलाई चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नको निमित्त फिल्डमा काम गर्न सकोस्, सबैसँग सहकार्य गर्न सकोस् र उसको
यही भएको एउटा महसुस गराउने मान्छे हुन सकोस् भनेर त्यो अवधारणा नयाँ अवधारणा हो म यो अभ्यास गर्ने कोसिस गर्दैछु मलाई लाग्छ यसले काम गर्छ जिल्ला कार्यालय र भातृ सङ्गठन कुरो आएन यसलाई पनि हामीले यस्तो हुन्छ कार्यालयहरू खुल्नको लागि कार्यालय खुलेर कहीँ पनि काम भएन आवश्यक पर्दाखेरि कहीँ पनि बैठक गर्न सक्छौँ त्यसले गर्दा यसलाई चुस्त बनाउन सकिन्छ कि भनेर हामीले कोसिस गरेका छौँ आजकल त अब हामी अलिकति डिजिटल नेटवर्कसँग विश्वास गर्ने भएको हुनाले कयौँ बैठकहरूको अब भर्चुअल पनि हुन थालेको छ एउटा अभ्यास गरौँ कि भनेर सुरुवात गर्न खोजेको हामी अभ्यासको क्रममा छौँ महाधिवेशन अगाडि यस्ता धेरै अभ्यासहरू हामी गर्छौँ अहिले सुरुवात गर्दैन त्यो सफल हुन्छ भन्ने छैन तर सफल हुन्छन् कि भनेर अभ्यासहरू गर्न छोड्नु हुँदैन त्यो अभ्यास गर्ने क्रममा छ प्रधानमन्त्रीको आसन्न भारत भ्रमणलाई राष्ट्रपतिले कुन रूपमा ल्याएको छ राष्ट्रको भ्रमण र विशेष गरेर अझ भारतको भ्रमणलाई लिएर हामीले पनि निकै चासो दिएका छौँ हेरिरहेका छौँ मूलत नेपालको उन्नति नेपालको प्रगति सँग छिमेकी राष्ट्रहरूको प्रगति कहीँ तालमेल मिलिरहेको छैन जुन ढङ्गले छिमेकी राष्ट्रहरूले इकोनोमिक ग्रोथ गरिरहेका छन् त्यो तुलनामा हामी निकै पछाडि परिरहेका छौँ त्यसमा तालमा ताल मिलाउनुको निमित्त यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्छ कि खेल्दैन त्यस्ता कुनै आयोजनाहरू म्युचुअल बेनिफिटका आयोजनाहरू अझ पनि नेपालले लाभ लिन सक्ने आयोजनाहरू नेपालको एउटा आफ्नो स्वाधीन एउटा स्वाभिमानलाई कायम राखिवरी त्यो ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने एउटा ढङ्गले हेरेका छौँ एउटा इपिजी प्रतिवेदनको कुरा छ जुन दुवै देशका प्रधानमन्त्रीहरूले बुझ्नुपर्ने कुरा छ त्यो तयार भएर बसेको त्यो प्राप्त भएको छैन त्यसतर्फ कसरी अगाडि बढ्छ त्यसबारे पनि हामीले हेरिरहेका छौँ र हाम्रो सिमानाको विषय जुन नेपालले नेपालको सार्वभौम संसदले एउटा सर्वसम्मतिले जुन एउटा अगाडि बढायो त्यसलाई लिएर हाम्रो सिमाना प्राप्त गर्ने कुराहरू त्यो नक्सामा मात्र होइन वास्तविकतामा प्राप्त गर्ने कुराहरूमा प्रधानमन्त्रीको भ्रमण कसरी अगाडि बढ्छ निर्यातका कुराहरू भारतीय बजारमा हाम्रा उत्पादनहरू निर्यात हुने कुराहरूको सहजताका कुराहरू सीमा क्षेत्रमा हुने गरेका विभिन्न क्रियाकलापहरूमा नियन्त्रणका कुराहरू कसरी अगाडि बढ्छन् र विशेष गरेर आर्थिक बाटोहरूमा हामी कसरी सबल बन्न सक्छौँ र एक अर्काबीच कसरी एकअर्काको सहयोगी बन्न सक्छौँ यो विषयलाई मूल रूपमा हामीले नजिकबाट निहालिरहेका छौँ भर्खरै आएको राजनीतिक दल भएको हुनाले यी सम्पूर्ण यावत विषयहरू हाम्रो चासोको विषय हो भारत भ्रमण अगाडि सूर्य व्यक्ति किसिमको राष्ट्रिय सहमति भयो भन्छ अब त्यो सुनिएको विषय भयो सुनिएकै आधारमा कुरा गर्नु अलिकति वाचनीय नहोला तर सरकारको नीति तथा कार्यक्रममा जुडेका विषयलाई लिएर त्यसको सदुपयोग हुने किसिमले भन्न खोजिएको छ त्यो सदुपयोगको निकै ठुलो अर्थ लाग्छ त्यस कारणले गरिएको शङ्कामा कतै चुरे दोहनमा अथवा चुरेमा आँखा लगाइएको छ भने त्यसले तराई मधेसलाई मरुभूमि बनाउँछ तराई मधेसलाई मरुभूमि बनाउने किसिमको क्रियाकलाप कहीँ कतै भयो भने राष्ट्रपालले त्यसलाई स्वीकार कदापि गर्दैन त्यस कारणले चुरे त्यहाँको विशेष गरेर तराई मधेसका लागि त्यो जीवन हो त्यस कारणले त्यसको महत्त्वमा त्यसको आवश्यकतामा कहीँ पनि कुनै पनि किसिमको सम्झौता हुने छैन भन्ने कुरामा म यी तपाईँकै प्रश्नहरूलाई उत्तर दिने क्रममा पनि खबरदारी गर्न चाहन्छु हामी आशा गर्छौँ त्यस्तो किसिमको कुनै पनि किसिमका कुनियतहरू भित्र लुकेका नहुन् भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ अन्य पार्टीका नेताहरूले सार्वजनिक अब अन्त अब उहाँहरूले के देखेर के सोचेर भन्नुभयो मलाई थाहा भएन अब म यतिकै म भन्न सक्दिनँ उहाँले के सोचेर केही विचार गरेर भन्नुभयो होला एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गर्ने एउटा टिप्पणी र विशेष गरेर पुराना राजनीतिक दलहरूले एकअर्का दललाई गर्ने टिप्पणीहरूको निम्ति हामी अभ्यास गर्ने हामीले सुन्दै आएका छौँ त्यो कुनै आधार भएको अथवा क्रिया दिएर हात दिनुपर्ने क्रियाहरूको मैले पाएको छैन उहाँहरूलाई त्यस्तो लागेको होला तर हामी हाम्रा बारेमा बताउन सक्छौँ हामी अभ्यास गरिरहेका छौँ हामी देशैले सङ्गठन विस्तार गरिरहेका छौँ आम नागरिकको अभिमत लिएर जनमत लिएर हामी जिम्मेवार राजनीतिक दलका रूपमा एउटा परिपक्व राजनीति गरेर र सुसंस्कृत राजनीतिका माध्यमबाट नयाँ पुस्ताले खोजे जस्तो ढङ्गले अगाडि बढ्ने आफ्नो प्रयासमा हामी निरन्तर लागिपरेका छौँ त्यसैले अन्य राजनीतिक दलले हामीप्रति दर्शाउनु भएको सायद सद्भाव होस् सायद दुर्भाव होस् त्यसमा फेरि धेरै प्रतिक्रिया दिन भएको छ गर्दा
यसलाई चाहिँ मैले फेरि अब सङ्गठन विभागसँग समन्वय नगरी मैले यतिकै तपाईँलाई भन्न सक्ने कुरा होइन, तर विशेष गरेर चितवन सुरुवातदेखि नै अत्यन्त बलियो सङ्गठन भएको ठाउँको रूपमा देखिएकै छ, निर्वाचन परिणामले देखाइ नै दिएको छ। यसबाहेक अन्य विभिन्न ठाउँहरू अलिकति मेहनत हामीले प्रदेश गर्नुपर्ने देखिएको छ, यसबाहेकका ठाउँहरूमा तलमाथि तलमाथि चाहिँ बलियो त्यसको लागि त जवाबदार 84 को निर्वाचन नै हुनुपर्छ अहिले त अनुमान गर्न सकियो तर अहिले त भन्न सकिँदैन, तर हामी हाम्रो तर्फबाट एकदमै परिपक्व ढङ्गले अगाडि बढिरहेका छौँ। हस् धन्यवाद। मेरो धेरै कार्यक्रमहरू छैन, एउटा त तपाईँहरूसँग भेटघाट गर्न पाइयो, एउटा कार्यक्रम अब भर्खरै सकिहाल्यो, त्यस पछाडि अब हामीले 100 दिनभित्र सम्पन्न गर्ने भनेको यो खानेपानीको प्रगति कस्तो भएको छ त्यसबारे बुझ्ने र आम जोसँग चासो छ उहाँहरूलाई खबर गर्ने एउटा त्यो पनि उद्देश्य रहेको छ, र सम्भवतः अर्को एउटा खानेपानी आवश्यक परेको ठाउँमा त्यसको पनि अध्ययन गरेर त्यसबारे पनि केही गर्ने कि भनेर सोचिरहेको छु। दिलेछ मैले बुझ्न सकेको छु, मैले मेरो अध्ययनले पुगेछ भने त्यो अर्को एउटा स्थानको आयोजना खानेपानीको आयोजनालाई पनि उद्घोष गरेर निश्चित समयभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाउनका लागि पनि म एउटा अन्तिम चरणको त्यो अध्ययनको रिपोर्ट बुझ्न त्यसको जानकारी लिनको लागि पनि आएको छु, र विभिन्न मानिसहरूसँग अन्तर्क्रिया गर्दै र आफ्नो कार्यालय स्थापना र त्यो कार्यालयलाई चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोगका लागि उहाँहरूलाई आवश्यकता पर्दा काम लाग्ने कसरी बनाउने लगायतका विभिन्न विषयहरूका लागि म आएको छु। अब हेरौँ, यो त धेरै ठुलो कुरा हो घर बनाउने भन्ने कुरा, र अब त्यस्तो अवस्था आएछ भने त मेरो आफ्नो पनि इच्छाको कुरा हो, मेरो रहरको कुरा हो, तर रहर गरेर मात्र नहुने रहेछ, घर नै बनाउने भनेर असाध्यै महत्त्वपूर्ण कुरा। दर सागविन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी विषयमा फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। अधिवक्ता युवराज सफले दिएको मुद्दा सर्वोच्चले बुधबार दर्ता गरेको छ। आफ्नो नागरिकता सम्बन्धी फेरि मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नुको पनि सीमा हुने बताएका छन्। बिहिबार बिहान फेसबुकमा स्टेटस लेख्दै उनले भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। त्यति बेला उनी गृहमन्त्री समेत थिए। अदालतको फैसलासँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। त्यसपछि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। अधिवक्ता सफलले लामिछानेले पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याइ लिएको भन्दै मुद्दा हालेका हुन्। नयाँ नागरिकता लिएपछि लामिछानेले वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2 फेरि प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। लामिछानेले अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सकल निम्सा आफूसँग भएकाले जेठ 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको बताएका छन्। यसअघि बुधबारको संसद बैठकमा पनि लामिछानेको नागरिकताका विषयमा कुरा उठेको थियो। काङ्ग्रेस सांसद अजय कुमार चौरसियाले रोस्टमबाट नागरिकता त्यागेको निम्सा नबुझाएको कुरा उठाएपछि लामिछानेले नियम विपत्ति गरेका थिए। त्यस्तै दर्शकबिन रुकुम पश्चिममा आज बिहान भएको जीप दुर्घटनामा 8 गम्भीर घाइते भएका छन्। जीपमा चालकसहित 15 रहेको र तीमध्ये 8 गम्भीर घाइते भएका हुन्। गम्भीर घाइतेमध्ये 5 अवस्था अचेत रहेको रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभयो। सानी भेरीका कर्णबहादुर पाठा मगर र देउचल खत्री प्रसिद्ध कुसारी अनिता केसी ललित बाठा मगर प्रेम बाठा मगर बाफीकोट 8 रेखा खत्री र उहाँका छोरा रोशनको अवस्था गम्भीर रहेको रुकुम पश्चिम प्रहरीले जनाएको छ। तीमध्ये 4 प्रसिद्ध अनिता ललित र प्रेमलाई थप उपचारका लागि सेनाको हेलिकप्टरबाट
नेपालगञ्ज रिफल गरिएको छ। अरू घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भएको छ। सानीभेरी गाउँपालिका 5 मेलचोरबाट दुली हुँदै जिल्ला सदरमुकाम खलङ्गाका लागि छुटेको लुएज 1747 नम्बरको जीप बाफीकोट गाउँपालिका 8 दुलीको मोती खोलामा दुर्घटना भएको हो। त्यस्तै दर्शकबिन दाङमा अज्ञात व्यक्तिले घरेलु हतियार प्रहार गर्दा एकजना वृद्ध गम्भीर घाइते भएकी छिन्। घोराई उपमहानगरपालिका 13 सेवार बास्को बोर्ड स्थित 62 वर्षीय राखी माया रोकायामाथि बुधबार घरमै आएर एकजना अज्ञात समूह व्यक्तिले घरेलु हतियार प्रहार गर्दा गम्भीर घाइते भएकी हुन्। गम्भीर घाइतेको रोकाको भैरवामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिए। एसपी ओलीका अनुसार बुधबार दिउँसो करिब 4 बजे अन्दाजी 25-30 वर्षको व्यक्तिले घरभित्र आएर रोकामाथि कुटो तथा चुलेसीले टाउको तथा शरीरका विभिन्न भागमा प्रहार गरेका थिए। ती व्यक्तिले रोकाको 2.5 तोलाको सुनको सिक्री र मोबाइल फोन समेत लुटपाट गरी फरार भएको एसपी ओलीले बताए। ती व्यक्तिको खोजी कार्य भइरहेको छ। घाइते रोका आफ्नी माइली छोरीसँग घरमा बस्दै आएकी थिइन्। बुधबार दिउँसो उनी घरमा एक्लै भएको मौका छोपेर उक्त घटना भएको हो। घटनाको प्रकृति हेर्दा लुटपाट जस्तो देखिन्छ, एसपी ओलीले भने। यद्यपि घटनाको अनुसन्धान भइरहेको छ, उनले कर्णाली प्रदेश प्रहरीबाट समेत कुकुर ल्याएर घटनाको अनुसन्धान गरिरहेको जानकारी दिए। प्रहरी प्रमुख ओलीले आफू रातिदेखि नै घटनास्थलमा खटेर अनुसन्धान गरिरहेको बताए। घटना कसले र किन गर्यो अनुसन्धान भइरहेको छ, उनले भने। घटना नजिक पुगेका छौँ, दोषी छिट्टै पत्ता लाउँछौँ, उनले भने। त्यस्तै दर्शकबिन जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवन नगराउन निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयले बिहिबार एक सूचना जारी गरी सुर्तीजन्य पदार्थ सेवन नगराउन 5 बुधे निर्देशन दिएको हो। जारी सूचनामा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियम एन 2068 दफा 4 अनुसार सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नहुने कानुनी व्यवस्था अनुसार सो निर्देशन दिएको उल्लेख गरे। सहायक प्रमुख जिल्ला अधिकारी खड्क बहादुर श्रेष्ठद्वारा जारी सूचनामा पारक सरकारी कार्यालय शिक्षण संस्था सार्वजनिक सवारी साधन विमानस्थल सार्वजनिक शौचालय चलचित्रघर रङ्गशाला धार्मिक स्थल प्रतीक्षालय लगायतका सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ नगर्न र नगराउन भनिएको छ।